धत्तेरीका यो एक्सेलको फर्मुला नमिल्ने डेटा भद्रगोल हुने आज पनि यो रिपोर्ट नसकिएला जस्तो छ। टाउको नै फुट्न लागिसक्यो यार। के भो राम, किन यति धेरै तनावमा? आज पनि त्यही पुरानै एक्सेल सिटसँग जुधिरहेको छौ? अनि के गर्ने त? यत्रो डेटा छ, फर्मुला बिग्रिन्छ, रिपोर्ट बनाउँदा बनाउँदा दिन बित्छ। तिमी चाहिँ कसरी सधैँ ढुक्कले काम भ्याउँछौ? साथी, जमाना बदलिसक्यो। अब एक्सेलमा फर्मुला घोकेर बस्ने होइन, एआई प्रयोग गर्ने हो। मैले त नेक्स्टस्टेपबाट एक्सेल विथ एआई को ट्रेनिङ लिएको। अहिले त घन्टौँको काम मिनेटमै सकिन्छ। एआईले एक्सेलको काम पनि गर्छ। अनि यो नेक्स्ट स्टेपमा चाहिँ कस्तो सिकाउँछन् त? एकदम सजिलो। फर्मुला बनाउनेदेखि डेटा एनालाइसिससम्म सबै स्मार्ट तरिकाले सिकाउँछन्। तिमी पनि आजै बुझ नि त। म पनि आजै भर्ना हुन्छु। अब एक्सेलको टेन्सन खतम। तपाईँ पनि स्मार्ट बन्नुहोस्। आजै नेक्स्ट स्टेपमा सम्पर्क गर्नुहोस्। NextStep Infotech. Skill that edify passion.